काङ्ग्रेस महामन्त्री गगन कुमार थापा प्रचण्ड नेतृत्वको सरकारमा सहभागी हुन उपप्रधान तथा अर्थमन्त्रीको लबिङमा रहेको चर्चा बिस्तारै तर व्यापक बन्न थालेको छ यद्यपि गगनले ठट्टाकै शैलीमा सही आफू महामन्त्री भएकाले मन्त्री नबन्ने स्पष्ट पारे प्रधानमन्त्रीका लागि सभापति देउबासँगै संसदीय दलमा भिडेका उनले मन्त्री होइन प्रधानमन्त्री चलाउन सक्छु भन्ने सन्देश समेत दिए त्यसकै एक दिनअघि आफूलाई प्रधानमन्त्री बन्ने आभास भइरहेको सार्वजनिक अभिव्यक्ति नै दिएका थिए यसो भन्दै गगनले प्रधानमन्त्रीको बाटो खाली गरेर भनेका हुन् वा मन्त्री बन्न इन्कार गरेका हुन् तर उनले दुवै सङ्केत दिएका छन् न म अहिले मन्त्री बन्ने हो न म अहिले बन्न मिल्छ न म बन्दैछु न म बन्छु है मैले नेपाली कङ्ग्रेस पार्टी सरकारमा रहिरहेको बेलामा यो सरकारलाई सफल बनाउने हो तर सरकार सफल बनाउने भनेको चाहिँ म सरकार कति दिन टिक्यो भन्ने आधारमा सफलता नापिदिने नाप्नु हुँदैन भन्न थाहा परिणाम के दियो भन्ने आधारमा हेर्ने हो यो गभर्मेन्टले परिणाम दिन सकेन भने पाँच वर्ष खेर जान्छ नेपाली कङ्ग्रेसबाट मन्त्री बन्न स्वीकार गर्ने दुईजना भए उपसभापति पूर्णबहादुर खड्काले यसअघि नै मन्त्री नबन्ने स्पष्ट पारेका थिए आइतबार महामन्त्री गगन कुमार थापाले समेत मन्त्रीको दौडमा नरहेको स्पष्ट पारेका हुन् दुवै पार्टीको महत्वपूर्ण जिम्मेवारीमा रहेकाले मन्त्रीको मोह त्याग्नु राम्रै कुरा हो तर मन्त्री भएर परिणाम न आलोचित भइने भएमा अधिकांश नेताहरू सरकारमा जानेबारे सचेत बन्न थालेका छन् यदि सबै नेतामा मन्त्रीको लोभ हराए त सहजै होला नत्र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सरकार विस्तारमा सङ्कट पर्दैछ किनकि मन्त्री बन्नकै लागि खुट्ट टाउ चालेर बसेकाहरूको व्यवस्थापन सहजै हुने देखिएको छैन किन अब यो गठबन्धन भएपछि स्वाभाविक रूपमा त्यस्तो हुन्छ नै किनभने सबै दलहरूले आफ्नो नेतृत्व गर्न चाहन्छन् सबै दलले आफ्नो हिस्सेदारी खोज्छन् नै अब, अब कसैले पनि मलाई चाहिएन तिमीले मात्रै गर भनेर त भन्द भन्दैन बन परिणाम नै त्यस्तै छ नमिलिकन सुख छैन मिल्दाखेरि सबैले सबैलाई चाहिँ नि स्थान चाहियो त्यस मिलेरै जाने कुरा सहमति छ के कति कसरी भन्ने त्यो अहिले भएको छैन सत्तारूढ गठबन्धन आठ दल पनि होइन दुई थपिएर दस दलीय बनेको छ दस दलमा पच्चिस मन्त्रीको भाग शान्ति गर्न प्रधानमन्त्री प्रचण्ड र कङ्ग्रेस सभापति देउबालाई दबाब बढिरहेको छ जसको सुरुवात उपराष्ट्रपतिकै निर्वाचनबाट भएको छ जसपा र जनमत पार्टीले एकअर्का विरुद्धै उम्मेदवारी दिएपछि प्रचण्ड देउबा पनि चुप जस्तै छन् मधेसवादी दलहरू आपसमै भिड्दा त्यसको बचिटा सरकार विस्तारमा पनि पर्दैछ किनकि महत्त्वपूर्ण मन्त्रालयमा जसपा लोसपा र नागरिक उन्मुक्ति पार्टीसहित जनमतले पनि माग गरिरहेको छ जसको व्यवस्थापन सजिलै र छिट्टै हुने छाँड देखिएको छैन यद्यपि चैत एघार अघि नै पुनः विश्वासको मत लिने बाध्यतामा परेका प्रधानमन्त्रीलाई सबै दल रिजाउनु पर्ने सङ्कटले भुइँ पोल्टाको बनाएको छ सहमतिका कुराहरू अघिल्ला सहमतिका कुराहरू चाहिँ को आधारभूत पक्ष नै तलमाथि हुने गरी कुनै कसैले फेरि चाहिँ गतिविधि वा चाहिँ त्यस खालको कामहरू भयो भने मलाई लाग्छ त्यसले चाहिँ प्रभाव पार्न सक्छ तर मूलभूत रूपमा त हामी यो सरकारलाई टिकाउने यो सरकारलाई पाँच वर्षसम्म लैजाने जुन चाहिँ एउटा अठोट छ होइन त्यसलाई चाहिँ के भने तलमाथि नहुने वा तलमाथि पार्ने किसिमको ढङ्गको क्रियाकलाप नभइन्जलसम्म मलाई लाग्छ के भने पुरा आठ दलीय गठबन्धनमा सबैभन्दा धेरै हिस्सा पाउने दावी गरिरहेको कङ्ग्रेसले अर्थ र गृह जस्ता महत्त्वपूर्ण मन्त्रालय आफैले राख्नुपर्ने मत राखिरहेको छ माओवादी र नेकपा एकीकृत समाजवादीको दावी पनि यिनै मन्त्रालयमा छ अझ राष्ट्रपतिमा ओलीको प्रस्तावलाई लत्याएर गठबन्धन बिउताउन भूमिका खेलेको समाजवादीले यी मध्ये एक मन्त्रालय आफैले राख्नुपर्ने अडान लिएको छ दस दलीय गठबन्धनको एघारौँ दल बन्न रासोपालले समेत कमता कसरत चलाएको छैन बालकोट गठबन्धन भत्किएपछि सत्तातिरै ढल्किएको उसले रामचन्द्र पौडेललाई राष्ट्रपतिमा मत दिएर सत्तामा भित्रऊ भन्ने सन्देश दिएको छ जसलाई सरकारमा सामेल गराउने विषयमा गठबन्धनभित्र छलफल समेत भारत छैन कति उप प्रधानमन्त्री बनाएर कुन दललाई कति दिने भन्ने विषयमा समेत गठबन्धनभित्र हानाथापकै अवस्था छ केन्द्रमै कलह भएपछि प्रदेश सरकारबाट गठबन्धन प्रवेश गरेकै छैन एमाले प्रदेश सरकारको नेतृत्वबाट नबाहिरिएपछि गठबन्धनभित्र अर्को सङ्कट खडा भएको छ प्रदेशको मुख्यमन्त्री टुङ्ग्याउने विषयमा समेत एकमत देखिएको छैन फलत फलतैत दोस्रो साता अघि नै गठबन्धनले सरकार विस्तार गर्ने विषय गौड बन्न थालेको छ टिभिजन का लगी संतोष बिके थाफा